स्टार बटन अब गर्ने 1 2 3 4 1 2 3 4 प्लिज स्टप भयो अब यो सम्पूर्णलाई नमस्कार छ धेरै समयपछि मैले एउटा भिडियो बनाउँदै छु यहाँहरुको जानकारीको लागि यो हामीले Cubase 5 मा एउटा चाहिँ इलास्टिक भन्ने ड्रम बिट अटोमेटिकली त्यहाँ बिट बजेको चाहिँ इलास्टिक एउटा सफ्टवेयर हुन्छ त्यहाँ ड्रमहरु बजे हुन्छ त्यो ड्रमलाई लुपलाई चाहिँ ठ्याक्कै चाहिँ त्यहाँ मिडी फाइल त्यसको चाहिँ मैले भेटिन है त्यसलाई चाहिँ कसरी चाहिँ इन्सर्ट गर्ने भन्ने कुरा चाहिँ आज चाहिँ यहाँ मैले एउटा भिडियो बनाउँदै छु Cubase 5 मा हेरौँ है जस्तो Cubase 5 भयो खुल्दै छ हामीले एउटा नयाँ न्यू डेस्कटपमा राखौँ है डेस्कटपमा एउटा चाहिँ elastic insert elastic आए अब यहाँ हेर्नुस् यहाँ इलास्टिक चाहिँ बजाउँ त अब यसको टेम्पो हेरौँ त टेम्पो कति छ 120 लाई ट्र्याक क्लिक गरेर 100 गरौँ अब बजाउँ ल है त अब यो यस्तो एकबाट छ यहाँ चाहिँ बार एन्ड बिट हेर्नु पर्यो बारमा राख्नु पर्यो यो चाहिँ ठीक छ चाहिँ यसलाई अन गर्दैन यो चाहिँ बार हो यो ठ्याक्कै बारमा अन हुनुपर्छ यो लुप हो है अनि त्यसपछि तपाईको यहाँ एउटा डिभाइसमा जाउँ हामी F4 VST कनेक्सन यो ग्रुप एफएक्स भन्ने हुन्छ जस्तो यसमा 1/2 गर्ने हैन इनपुट अब एड ग्रुप एफएक्स च्यानल यहाँ एड ग्रुप भनेको छ एउटा ग्रुप च्यानल खोल्ने है ग्रुप 1 खोलियो अब F4 को सहायताले हट्छ अब आयो यहाँ एउटा अडियो ट्र्याक क्रिएट गरौँ स्टेरियो हैन अडियो ट्र्याक क्रिएट गरिसकेपछि अब हामी F3 मा जाउँ हामीले यसलाई रिनेम गरौँ त ड्रम अडियो इलास्टिक अब F3 थिचौँ F3 अब यहाँ चाहिँ ड्रम इलास्टिक को इनमा के छ स्टेरियो इन छ यसमा ग्रुप 1 गर्नु पर्यो अब यो इलास्टिक मा के छ यसमा आउट चाहिँ इलास्टिक ग्रुप गर्नु पर्यो यसको आउट ग्रुप गर्ने त्यो यो च्यानल मार्फत हैन यो यहाँबाट यहाँ आयो यहाँबाट यहाँ इन हुन्छ के हैन यो बुझिराख्नु जरुरी छ फेरि एकचोटी हेर्नुस् है यो हाम्रो इलास्टिक यो भयो यो हामीले च्यानलमा खोलेछ यो च्यानलबाट आयो तपाईको ग्रुपमा आयो यहाँबाट आउट ग्रुप भयो हैन त्यसपछि यहाँ यसलाई केही नगर्ने तर अडियो च्यानलमा गएर के गर्ने त भन्दा यसलाई ग्रुप यो इनपुटमा ग्रुप 1 लेख्ने सिलेक्ट गर्ने आउट त आउट भइहाल्यो अब हामी यहाँ मेट्रोनोम युज गरौँ C थिचा मेट्रोनोम हुन्छ है अब तपाईको चाहिँ यहाँबाट ल है हजुरले यो मेट्रोनोम यहाँ बजिरहेको छ नि
यो याद गर्नु पर्यो 1 2 3 4 1 2 3 4 हामीले प्ले चाहिँ यसमा गर्ने है अब सुरुबाट गरौँ है त 1 2 3 4 1 2 डल सेट गरेँ अब पहिला मैले रेकर्ड गरेँ है त स्टार बटन अब गर्ने 1 2 3 4 1 2 3 4 प्ले स्टप भयो अब यो चाहिँ हाम्रो एउटा रोल दुईटा रोल आयो यो चाहिँ यही कपी हो अब यो यहाँ चाहिँ बारमा छ कि छैन यसलाई अफ गर्ने अनि यो एजबाट जुम गर्ने र हेर्ने अलिकति बार चाहिँ पछि परेछ अब यसलाई काटेर के गर्ने भन्दा थोरै यहाँ सारेर बारमा पार्ने अब सुनौँ त हेर्ने 8 9 10 11 ल यो भयो नि यसरी हामीले यसलाई दिन सकिन्छ अब तपाईलाई छोटो छोटो चाह्यो भने यो गर्ने हैन यसलाई म्युट गरौँ एकछिन जस्तो यो यहाँ यो मिक्स बज्यो अब यहाँ अलि छोटो छोटो बज्छ यो किक मात्रै बज्यो स्नेयर बज्यो छोटो छोटो लिने हो भने यो छोटो छोटो लिने तर यो मिक्स लिँदाखेरि राम्रै हुन्छ यो सबै छोटो छोटो छ है कुन बिट चाहे यहाँ चाहिँ तपाईको चाहिँ बिटहरु टन्नै छन् कस्तो खालको चाहे यो भयो अब कुनै पनि टेम्पो यदि टेम्पोको ड्रम बजाउनु पर्यो भने सेटअप गर्ने हैन यहाँ अनि त्यो गानाको टेम्पो कति छ त्यो हिसाबले चाहिँ यहाँ सेट गरेर यसरी ड्रम प्रोग्रामिङ गर्न सकिन्छ यसले आफै गर्दिन्छ धेरै झन्झट लिनु पर्दैन अब रोलहरु लिने है रोल कुन कुन लाग्छ कति कस्तो कस्तो खालको लाग्छ आफ्नो तरिकाले यहाँ मेलोडी थपेर अब यो यही तरिकाले कुन चाहिँ बिट हजुरलाई मन पर्छ कुन चाहिँ बिट मजा लाग्छ यो अब यो इलास्टिक भन्ने चाहिँ तपाईको नेटमा फ्री पाइन्छ यो आवश्यक छ भने यहाँले इमेल छोड्दिनु होला इमेल मार्फत पठाइदिने छु नेटमा डाउनलोड गर्न सक्नुहुन्न नभए नेटमा इलास्टिक भनेर तपाईले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ ELASTIC-3 अनि इन्स्टल गरेर यसको डेमो बैंक पनि यही दिएको हुन्छ यसलाई सजिलै राखेर गीतको पछाडी धुमधार बनाउन सकिन्छ हस्त यो आजको भिडियोको लागि कुनै पटक भन्न चाहन्छु F4 एड गर्न होला ग्रुप च्यानल अनि इनपुटमा गएर त्यो भइहाल्यो आउटपुटमा भइहाल्यो केही गर्नु परेन ग्रुपमा गर्ने त्यसपछि यता अडियो ट्र्याक खोल्ने अडियो ट्र्याक F3 थिच्ने अनि यसको F3 को आउट ग्रुप 1 भयो अनि त्यसपछि हामीले खोलेको अडियो च्यानलको इनपुटमा ग्रुप 1 दिने त्यसपछि यो इन्सर्ट हुन्छ है त ल धेरै धेरै धन्यवाद भिडियो लाइक गर्नु होला कमेन्ट गर्नु होला यहाँले जान्न चाहेको कुराहरु फुर्सद भएसम्म मैले त्यही अनुसारको मैले सकेसम्म मैले जानेसम्म भिडियो बनाएर यहाँलाई चाहिँ प्रब्लम सल्भ गर्ने प्रयास सधैँ गरिरहनेछु धन्यवाद नमस्कार फेरि भेटौँ